दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरुको निम्ति वरदान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ। At Veda School of Languages, VSL in association with HNA, Arms Incorporation, Japan. बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। खरसाङ 24 विधानसभा भारतीय जनता पार्टीका प्रार्थी बीपी बजगाई चुनाव प्रचार गर्दै आज लाब्दा मङ्पु समष्टि आइपुगेका थिए। तिनले यहाँको रेसेप प्रणामी मन्दिर पुगेर पूजा अर्चना गर्दै रेसप दीपक प्राथमिक पाठशालामा पुगेर जनतालाई सम्बोधन गरे। यसरी अन्य पार्टीबाट भारतीय जनता पार्टीमा सामेल हुने समर्थकहरूलाई पनि तिनले झण्डा प्रदान गरे। आज उनको साथमा भूतपूर्व विधायक तथा गोरमुमो नेता एनबी छेत्री, भाजपा तकदाह खण्ड महासचिव प्रदीप छेत्री, एलबी लकान्द्री अनि गोरमुमो अनि भाजपाका नेताहरू सामेल रहेका थिए। हामी अब तपाईले चुनावी प्रचार प्रसार भन्नुभयो कि वास्तवमा म सुरुदेखि नै भन्दै आउँदैछु, यो चुनावी प्रचार प्रसार एउटा बहाना हो। यो समाज निर्माणको बाटोमा हिँडेको हो है। र सबैसँग भेटघाट गर्दै अघि तपाईले सुन्नुभयो होला, म बोल्दा पनि राजनीतिक भाषण भन्दा बेसी प्रवचन जस्तो थियो है। समाज निर्माणको कुराहरू थियो। हामीले एउटा बलियो समाज गठन गर्नु छ। हामी खण्डित छौँ, हामी टुक्रिएको छौँ, हामी छोडिनु छ र यो जोडिने प्रक्रियामा हामी अघि बढ्दा जुन किसिमको सहयोग हामीले जनताबाट पाइरहेको छौँ त्यो धेरै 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 सकारात्मक लागिरहेको छ। पहिलो कुरो त अब जो पनि विपक्षीको नेताहरूले यो आरोप लगाउँदैछन् बीजेपी आयो भने यस्तो हुन्छ भन्ने भविष्यवाणी जुन चाहिँ गर्दैछन्, उनीहरूले ज्योतिष विद्या पढ्न कहाँ गएको थिए र कहिले पढेर यो ज्योतिष भविष्यवाणी गरेका हुन् त्यो मलाई थाहा छैन। तर यदि यो ज्योतिष भविष्यवाणी हो भने यो गलत ज्योतिष पढेकाहरू सुन्नुहोस् है। किनभने एनआरसीले आसाममा त गोर्खालाई प्रभावित पारेन, यहाँ किन पार्छ? आज आसाममा हल्ला छ एनआरसीको, 1 वर्ष भयो त बितेको। हेर्नुहोस्, मैले हिजो मात्रै जनसभामा चुनौती दिएको थिएँ। यहाँनिरको नेताहरूले, इभन विनय तामाङज्यूले भनेको त्यो रेकर्ड छ, आसाममा 1 लाख गोर्खाहरू प्रभावित भयो भने अहिले विपक्षका साथीले भने 1 लाख गोर्खा प्रभावित भएको भिडियो मतलब कुनै पनि प्रमाण दसी उनीहरूले टेबल अगाडि राखुन्, यो 17 तारिखको चुनावमा म चुनाव लड्दिनँ। त्यो झुट बोलेर हामीले जुन राजनीति गर्दैछन् साथीहरूले, झुट बोलेर राजनीति गर्नु चाहिँ उहाँहरूको राजनीतिक चरित्रभित्र पर्छ होला, तर हाम्रो राजनीतिक चरित्रभित्र झुट बोलेर राजनीति गर्नु पर्दैन। अर्को कुरा, यो बगान उड्छ भन्ने कुरा कसले भन्यो? बगान उड्छ कहाँ छ त्यस्तो उदाहरण? आज म अहिले पनि भन्दैछु, राज्य सरकार अधीनस्थ मासिन लागेको बगानलाई भोलि हामी केन्द्र सरकार अधीनस्थ बनाएर बलियो बनाउँछौँ। कालेबुङ हाट बजारमा विनय खेमाको चुनावी सभा सम्पन्न भयो। उक्त सभामा व्यापारी संगठनले उम्मेद्वार रुदेन सादा लेप्चालाई स्वागत जनाए भने सदस्यहरूको बाक्लो उपस्थिति रहेको थियो। हाटबजार व्यापारी संगठनद्वारा आयोजित सभामा गोजमुमो विनय खेमा समर्थित कालेबुङ विधानसभाका स्वतन्त्र उम्मेद्वार रुदेन सादा लेप्चा, नगरपालिका अध्यक्ष रवि प्रधान लगायत पार्टीका जिल्ला प्रतिनिधिहरू उपस्थित थिए। 2 दिनको राजनीतिमा, 2 दिनको एसोराममा, 2 दिनको सिटको भोटमा हामीलाई गुमराह गर्नु हुँदैन। 11 जातगोष्ठीको कुरा गर्छौ, खै त पीपीएस को कुरा गर्छौ, के हो पीपीएस? पोलिटिकल पर्मनेन्ट सल्युसन सुनेको हामीले 4 वर्ष भयो। पोलिटिकल पर्मनेन्ट सल्युसन के चाहिँ हो? के चाहिँ हो? अहिलेको जिटिए भन्दा अलि ठुलो पो हो कि युटी पो हो कि स्टेट भित्र नै स्टेट राज्य निर्माण हो कि खुलस्त गर्नु नसक्ने नेतृत्वलाई हामीले भोट हाल्नु हुँदैन। यहाँनिर नेतृत्वले भन्छन् छक्कै पर्छु, अरे बाबा जातिको निम्ति पार्टीको निम्ति चेयर छोडिदिएको चेयरम्यानको भन्छन्। ल
चेयरम्यानको यदि सिट छोडेको हो भने भोट अफ नो कन्फिडेन्स गर्दाखेरि तिमीले फेरि त्यही भोट अफ नो कन्फिडेन्समा भोट हाल्नु सहमति जताउँदै तिमी किन भोट हाल्नु आयो? 22 वटा सिटमा 1 भोट पायो, रवि प्रधानले 21 भोट पायो। आज लाजले छोडे भन्छ, छोड्ने मान्छे त ग्राउन्डमै आउँदैन। तर तिमी त आयौ त। धेरैले सायद 19 को भोटमा हामीसँग तपाईहरु हुनुहुन्न थियो, यो व्यवहारिक कुरामा तपाईले गर्दछ। आज तपाईहरुले इच्छाले हामीलाई समर्थन दिनु हुँदैछ, यो पनि व्यवहारिक कुरै हो। यसको विशेष कारणहरु छ। यो विशेष कारणहरुमा हामीहरुले धेरै समय पछाडी नै पहाडमा हाम्रो आफ्नो आधिपत्यलाई या प्रशंसालाई तपाईहरुको सामुमा राख्न पाएको छ। कारण हाम्रो एउटा विचारधारा छ। 86 यता घिसिङले पहाड चलाउने इच्छा राख्दा लगभग त्यति बेला अहिले जस्तो सोसियल मिडियाहरू भन्ने फोनहरू हुँदैन थियो। त्यो बेला पनि लगभग 5-6 महिनामा पहाड सखाप पार्ने एकतर्फ बनाएको थियो। त्यसैले 2007 मा विमलराज पहाडमा फेरि उदय हुनुहुँदाखेरि 5-6 महिनामा उहाँले पहाडलाई खुल्लो आफ्नो बसमा लिनुभएको थियो। तर अनित विनयले 2017 मा जब पहाड चलाउने उद्देश्य राखिकन उहाँहरू सत्तामा आए, त्यति बेला मानिसले 2 वर्षमा पनि 19 मा पनि केवल पहाडको एभरेज रूपमा 20-25% मानिसहरूले मात्रै जनताले मात्रै अनित विनयलाई स्वीकार्दै थिए। यो क्रममा हामी के भन्छौँ भन्ने कुरा नि हरेक असल कुराहरूको हुर्काइ ढिलो हुन्छ इत्यादि कुराहरूमा तपाईलाई भन्दैछु। चुनाव अघि गोर्खा जनमुक्ति मोर्चा एकलाई ठूलो झट्का लागेको छ। गोर्खा जनमुक्ति मोर्चा एक विमलपन्थी तकदाह ग्लेनबर्न समष्टि अध्यक्ष राकेश रामुदामुले आफ्नो पद साथै साधारण सदस्यताबाट पनि राजीनामा दिएका छन्। उक्त कुराको घोषणा तिनले लामाहट्टाको एउटा होटलमा पत्रकार सम्मेलन मार्फत गरेका छन्। विमल गुरुङ पन्थी मोर्चामा अध्यक्ष गुरुङको कतिपय सिद्धान्त मेल नखाएको कारण आफूले पार्टीको साधारण सदस्यता सँगै समष्टि अध्यक्ष पदबाट राजीनामा दिएको तिनले बताएका छन्। तिनले राजीनामा पछि के गर्ने भनी सोधिएको प्रश्नको उत्तर अहिले नसोचेको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा उहाँको तकदाह समष्टिको म एउटा प्रेसिडेन्ट थिएँ है, र प्रेसिडेन्ट रहँदा पनि आजको दिनमा म यहाँ प्रेस गर्न आउन बाध्य म बनिरहेको छु। त्यो कारण चाहिँ के हो भनेदेखि कतिवटा पार्टीसँग र नेतृत्वसँग मेरो सिद्धान्तहरू नमिलेको कारणले गर्दाखेरि र जुन चाहिँ ट्र्याक थियो त्यो ट्र्याकमा म हिँड्नु नसकेको कारणले गर्दा मेरो स्वाभिमानले नमानेको कारणले गर्दा चाहिँ म आज तकदाह समष्टि विमल खेमा गोर्खा जनमुक्ति मोर्चा 1 बाट चाहिँ प्रेसिडेन्टसिपबाट रिजाइन दिनु आएको, साथै म साधारण सदस्यबाट पनि म रिजाइन दिनुको लागि चाहिँ आज यो प्रेस मार्फतबाट म घोषणा पनि गर्न चाहन्छु। अखिल भारतीय गोर्खा लीग भारती तामाङ खेमा समर्थित कालेबुङका स्वतन्त्र उम्मेद्वार उज्जवल राईलाई लिएर कालेबुङ त्रिकोण पार्कमा चुनावी सभा सम्पन्न भयो। सभामा पार्टी महासचिव एसपी शर्मा, उपाध्यक्ष एवं खरसाङ उम्मेद्वार विक्रमादी राई, सहसचिव फुर्बल लामा लगायत अन्य प्रतिनिधिहरू उपस्थित थिए। सभालाई एसपी शर्मा, विक्रमादी राई, उज्जवल राई लगायत अन्यले सम्बोधन गर्दै युवा उम्मेद्वार उज्जवललाई भोट दिने अपिल गरेका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Veda School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++,
पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा और आपको मिलेगा होलोग्राम शील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फंगसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेगा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। बाबा भन नि। आमाको दबाई सकेको छ, तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ साथै दार्जिलिङ विधानसभा प्रार्थी निरज जिम्बाले आज चुनाव प्रचार प्रसारको क्रममा पोख्रेबुङ नागरी समष्टि साथै मगरजोङका विभिन्न स्थानहरूमा प्रचार प्रसार गरे। प्रचार प्रसारको क्रममा उनीहरूले 1986 सालको गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका भुवन सिंह प्रधानको सुपुत्री बेनु प्रधानसँग भेट गरी भविष्यमा सहयोग गर्ने आश्वासन अध्यक्ष घिसिङले दिएका छन् भने प्रार्थी जिम्बाले पनि विभिन्न आश्वासनहरू दिएका छन्। यसै क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै प्रार्थी जिम्बाले एनआरसी, बंगला भाषा इत्यादिको विषयमा स्पष्ट पारेका छन्। यो पालि त 2019 भन्दा पनि भव्य रूपमा जुन प्रकारको स्वागत हुँदैछ र खदा डबल भएर गइसक्यो भने भनिसकेको छु र म पनि धेरै बुझ्छु, राजनीति गरेको हो, इलेक्ट्रल पोलिटिक्समा पनि म घुमिएको हो र 2019 को अनुभव बटुलेको हुनाले र अब धेरै इलेक्ट्रल पोलिटिक्समा आफू
ले सहभागिता देखेकोले गर्दा म धेरै कुछ बुझ्दाखेरि चाहिँ यो पालि पनि मैले ओभर कन्फिडेन्ट त होइन, आई एम कन्फिडेन्ट कि जनताकै जित हो। एमएलएले विकास गर्छ भन्ने त्यो एउटा गलत धारणा हो। एमएलएले 60 लाख सालाना पाउँछ, एमएलएले कहिले विकास गर्दैन। र आजभन्दा पहिलाको एमएलएले विकास गरेको मलाई इतिहासको पृष्ठबाट कुनै एउटा उदाहरण दिनुहोस्, म यो पालिको क्यान्डिडेटर म त्यागेको हुन्छु। एमएलएले मैले बाटोको लागि होइन माटोको लागि भोट मागेको थिएँ र सही जग्गामा गएर सही बुलडोजर चलाउने काम मैले गरेको छु। आफ्नो पार्टीलाई बिजेपीसँग 1 नम्बर बनाउने म सक्सेस भए। पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि डायलग ओपन गर्नु अब म सक्सेस भए। र त्यस्तो हुन्छ राजनीतिमा, बाटोघाटो नाला झोडा बनाउने, सरकारको पैसा एउटा खेताला भएर लगाउने, त्यस्तो मेरो 1 करोड 20 लाख स्टल गरेको तपाईँले चाल पाउनु, यो तपाईँले आरटिआई गरेर सोध्नु सक्नुहुन्छ या पब्लिक इन्फर्मेसन मार्फत तपाईँले राइट टु इन्फर्मेसनबाट निकाल्नु सक्नुहुन्छ। आधा सिप आधा डुबिसकेपछि अब त्यो कहिले पनि फर्किँदैन, त्यो डुबिसक्यो। 110% हाम्रोमा तपाईँ के नेपालबाट आउनु भएको, तपाईँलाई मैले प्रश्न गरेँ होइन नि त? होइन, हामी त क्रस बोर्डर गरेर तार काटेर आउने मान्छेहरू होइन। आफ्नो चुनावी प्रचारलाई निरन्तरता दिँदै गोर्खा जनमुक्ति मोर्चा बिनेखिमाका उम्मेद्वार केशवराज पोखरेल आज चुङथुङ मेरीबोङ तामसाङ समष्टिका विभिन्न स्थानहरूमा पुगेका छन्। बिहान दार्जिलिङबाट निस्केका पोखरेल सोम मारेबुङ तामसाङ हुँदै चुङथुङ पुगेका हुन्। समष्टि सभापति बीआर राईको अगुवाईमा गरिएको भ्रमण अवधि युवा मोर्चा सभापति अमृत योन्जन, सचिव अरुण छेत्री लगायत समष्टिका प्रतिनिधिहरूको प्रमुख उपस्थिति रहेको थियो भने पोखरेललाई ठाउँ ठाउँमा समर्थकहरूले खदा मालाको साथमा स्वागत जनाएका थिए। दार्जिलिङ बनाउनुपर्छ मिलेर, तपाईँहरूसँग सरसल्लाह गरेर, अङ्कलहरू बुजुर्गहरू तपाईँहरू हुनुहुन्छ, सरसल्लाह गरेर मैले यहाँबाट यो गर्छु त्यो गर्छु भन्नु हुँदैन। नयाँ सोच नयाँ विचारले ननाट्नु भन्छ। के चाहिँ गर्नु सक्दो रहेछ पहाड बनाउनुको निम्ति, चुङथुङ बनाउनुको निम्ति, बिजनबारी बनाउनुको निम्ति, दार्जिलिङ बनाउनुको निम्ति, यहाँ माथि मारेबुङ बनाउनुको निम्ति, पोखरेबुङ नागरी तकबर सब बनाउनुको निम्ति, दार्जिलिङ समग्रमा बनाउनुको निम्ति के चाहिँ गर्नुपर्दो रहेछ, यो नयाँ गोरेटो खोलेर रोजेर हामी हिँड्नुपर्छ। न्यू डाइमेन्सन अफ थट्स लिएर हामीले अगाडि लिएर निक्लिएको हुनुपर्छ। र त्यसको निम्ति तपाईँहरू जस्तो बुजुर्गहरूको सबैको सल्लाह मसल्लाह गरेर मैले विधायक भइसकेपछि के गर्नु सक्दो रहेछ त्यो पहिला कुरा म बुझ्छु। त्यस पछाडि हामी सबै मिलेर दार्जिलिङ बनाउने लागि पर्छौँ, तर डेली लागि पर्छौँ, एक दिन पनि वेस्ट नगरी। यो चाहिँ आश्वस्त पर्छौँ। डुग्रा पुदुङ समष्टिको आयोजनामा नगरपालिका 11 नम्बर वार्डमा बिमलखीमा गोर्खा जनमुक्ति मोर्चाको सभा सम्पन्न गरिएको छ। सभामा केन्द्रीय सदस्य कर्णेल रमेश आले, सदस्य सामिल गुरुङ, युवा महासचिव बालकृष्ण थापा, विजय सुन्दास, वार्ड पार्षद लगायत समर्थकहरूको उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्दै वक्ताहरूले भारतीय जनता पार्टी र बिनेखिमा मोर्चामाथि कटाक्ष गरेका छन्। विभिन्न स्थानबाट आफूहरूलाई समर्थन भइरहेको बताउँदै केन्द्रीय सदस्य विजय सुन्दासले आफूहरूको जित निश्चित रहेको बताएका छन्। र अब यो विगतको चुनाव है, जो एउटा सबभन्दा ठुलो नै हामीले एउटा 2019मा जुन परिस्थितिमा हामीले त्यो चुनाव लड्नु पर्यो र हामीले एउटा जनता समक्ष आएर प्रचार गर्ने कतिवटा कुरा हामीलाई धेरै कतिवटा कुरा असुविधा थियो, प्रशासनको चाप थियो। तर अहिले वर्तमानमा हामी एउटा अध्यक्ष महोदयले जुन प्रकारको कलकत्तामा आएर एउटा जुन प्रकारको वार्ता गरेर एउटा गोर्खाल्यान्डको मुद्दालाई जुन प्रकारको सिरोपर गरेर र हाम्रो 2007देखि लागेको जुन मुद्दाहरूलाई सबै कुरालाई नै मिलाएर जुन आउनुभयो र अहिले आएर हामीले जुन खुल्ला रूपमा प्रचार गर्न पाइरहेको छौँ र मान्छेले पनि खुल्ला रूपमा जुन सुन्न पाइरहेको छ। हिजोको दिनमा एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टीको विमल गुरुङको दलको एउटा जनसभा सुन्नुलाई एउटा सोच्नु पर्थ्यो, तर अहिलेका आएर वर्तमान त्यो माहौल छैन। र साथीहरूले हिजोको दिनमा खाली समयमा त हामी नहुँदा त केही कुरो गर्नु सकेन भने चाहिँ अहिले हाम्रो उपस्थितिमा र हाम्रो नेतृत्वहरूको उपस्थितिमा केही कुरो गर्नु सक्छ भन्ने कुरामा त हामी कदापि त्यो विश्वास पनि गर्दैनौँ। र अहिले हामी जहाँ जहाँ पनि जाँदैछौँ एकदमै हामीसँग प्रत्येक सङ्घ संस्था भन्नु कि प्रत्येक व्यक्ति विशेषहरू भन्नु कि प्रत्येक मान्छे जोडिरहेको छ। र हामीले 2007देखि नै जुन लगातार रूपमा जुन हामीले एउटा जनताको जुन एउटा मन जित्ने जुन काम गरेको छौँ, यो आन्दोलनमा जुन अडिग रहेर बसेको छौँ, त्यसले गर्दाखेरि यहाँबाट पनि हामीलाई एउटा स्पष्ट छ।
फुटबल जगतमा गोलकिपरको रूपमा खेलेर अमिट छाप छोडेपछि समाजसेवा पनि अब्बल दर्जामा कार्य गर्ने पूर्व राष्ट्रिय फुटबलका गोलकिपर केएफसीका प्याट्रन सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका आजीवन सदस्य एसपीएलसँग पनि आबद्ध अनि गोर्खा चैरिटेबल हस्पिटलका संस्थापक सदस्य डेन्डु भोटियाको कलकत्तामा असामयिक निधन भएको छ। तिनको निधनले आफूहरू मर्माहित बनेको केएफसीका कार्यकारी अध्यक्ष सुरेन प्रधानले बताएका छन्। स्वर्गीय भोटियाले धेरै वर्षसम्म केएफसीका सचिव पदमा रहेर पनि कालेबुङमा फुटबल क्षेत्रलाई फस्टाउनमा अहम भूमिका निर्वाह गरेका थिए। कालेबुङका फुटबलसँग स्वर्गीय भोटियाको घनिष्ठता रहेको पनि प्रधानले बताएका छन्। फुटबलसँगै समाजसेवामा पनि अग्रिम पन्थीमा रहेका स्वर्गीय भोटियाको बाहुलीबाट सिलगढी प्रिमियर लिगको पहिलो संस्करणको फिक्चर पनि सार्वजनिक गरिएको थियो। तिनको निधनले कालेबुङसँगै सम्पूर्ण जातिलाई नै ठूलो क्षति भएको आफूहरूले महसुस गरेको अनि तिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै तिनको आत्माले वैकुण्ठ वास गरून् अनि शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गर्दछौँ भनी केएफसीका कार्यकारी अध्यक्ष सुरेन प्रधानले बताएका छन्। हाम्रा क्लबका केएफसीका प्याट्रोन सिलगढी प्रिमियर लिगका एकजना एसोसिएटेड मेम्बर अनि सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनका लाइफ मेम्बर कालिम्पोङ निवासी पूर्व राष्ट्रिय फुटबल खेलाडी डेन्डु भोटिया ज्यू हामी माझ रहेनन्। उहाँको हिजो राति देहान्त भएछ। हामी अति नै मर्माहत छौँ। उहाँको देहान्तले कालिम्पोङ मात्र नभएर सम्पूर्ण हाम्रो खेल जगत नै मर्माहत छन् र उहाँले जुन हामीलाई गुण लगाउनु भएको छ त्यो हामीले यो जुनीमा तिर्न सक्दैनौँ। उहाँ फुटबलसँग मात्र संलग्न नरहेर उहाँले सामाजिक कामहरू पनि धेरै गरेका छन्। उहाँ कालिम्पोङ स्पोर्ट्स एसोसिएसनका सेक्रेटरी रहेर उहाँले थुप्रै कालिम्पोङमा फुटबलरहरू जन्माएका छन्। यो इतिहास छ, त्यो कसैले मेटाउन सक्दैन र उहाँको योगदानलाई हामी कदर गर्दछौँ। अनि गोर्खा चैरिटेबल हस्पिटलको पनि कालिम्पोङको पहिलो मेम्बर बन्ने व्यक्ति उहाँ नै हुनुहुन्थ्यो र उहाँलाई हाम्रो हार्दिक श्रद्धाञ्जली टक्राउँदछौँ। क्लबको पक्षबाट, हाम्रो सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको पक्षबाट अनि एसपीएलको पक्षबाट साथै गोर्खा चैरिटेबल हस्पिटलको पक्षबाट पनि हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली टक्राउँदछौँ। साथसाथै हाम्रा चिफ टेक्निकल डाइरेक्टर श्रीमान श्याम थापाज्यूलाई पनि हिजो मात्र कोरोना पोजिटिभ भएर उहाँ हस्पिटलमा एडमिट हुनुहुन्छ। हिजो राति हामीले यो खबर मिडिया मार्फत पायौँ र आज बिहान मात्र मेरो उहाँसँग बात भएको छ। हामीले उहाँको निम्ति पनि प्रार्थना गर्दैछौँ र उहाँ चाँडै सुस्वास्थ्य हुनुहुन्छ भन्ने हामी आशावादी छौँ। उहाँ चाँडै सुस्वास्थ्य हुनुहुन्छ अनि फेरि सिलगढी आएपछि हाम्रा क्लबका केटाहरूसँग उहाँले भेट्नेछन् र फेरि पनि म डेन्डु भोटियाप्रति हाम्रा केएफसीको तर्फबाट, सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको तर्फबाट, एसपीएलको तर्फबाट अनि गोर्खा चैरिटेबल हस्पिटलको पक्षबाट हामी उहाँलाई भावपूर्ण श्रद्धाञ्जली टक्राउँदछौँ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।